नमस्कार, मैं कृष्ण प्रसाद पौडेल को आज को शुभ साहित्य शुभ मुहूर्त का साथ राशिफल में यहाँ स्वागत छ। आज मिति 2077 साल माघ 4 गति आइतबार, तदनुसार जनवरी 17 तारीख सन 2021 नेपाल सम्बत 1141 पहिला थ। सूर्य उत्तरायण शिशिर ऋतु प्रमादी नाम संवत्सर, पौष शुक्ल पक्ष को आज चौथी तिथि बिहान 9:21 रहने, त्यसपछि पंचमी तिथि लाग्ने। सतमिशा नक्षत्र वरियान योग बबकरण आनंद आदि योग में आज रक्ष योग पड़े। सूर्योदय समय बिहान 6:58 रहेको छ भने सूर्यास्त साँझ 5:31 में होने। आज जन्मिएका र अब जन्मिने बालबालिकाहरु सबैको आज को दिन कुम्भ राशि होने। चंद्रमा को वास आज पश्चिम दिशा में चंद्रमा को स्वरूप रहने गएको छ। आज कालो, आज यात्रा को लागि विशेष गरेर आज दक्षिणी दिशा को लागि उत्तम शुभ साहित्य रहेको दिन रहन गएको छ। आजको दिन यो पंचक परिरहेको दिन हो। कसैको देहावसान भयो भने यो पंचक विधि गर्नुपर्ने दिन रहेको छ। आज कुनै पनि नयाँ काम गर्नको लागि बिहानको समय त्यति उपयुक्त मानिएको छैन। 9:21 भने रिक्ता तिथि खाली तिथि रहेको हुनाले कुनै काम त्यति राम्रो मानिँदैन। काम गर्नै पर्यो भने आज 10:00-11:00 समय भने राम्रो उत्तम शुभ समय रहेको छ। अशुभ समय बेलुका 4:30-6:00 समय भने राहुकाल अशुभ समय रहनेछ। आज कुनै पनि काम गर्ने सोचमा हुनुहुन्छ भने आज घिउ खाएर काम गर्नुहोस् अथवा तामुल खाएर काम गर्नु राम्रो हुनेछ। तुलसी पत्र आज टिप्नु हुँदैन, बेलपत्र पनि आज टिप्न नहुने दिन रहन गएको छ। कपाल काट्नु भयो भने 2 महिना आयु कम हुने दिन हो। आज शरीरमा तेल लगाउनाले रोग लाग्ने दिन हो, नलगाउनु होला। नयाँ कपडा पनि आज नलगाउनु होला, चाँडो फाट्दछ। त्यस्तै भगवानलाई नैवेद्यक रूपमा खीर अर्पण गर्नाले रोग नाश हुने दिन हो। आज रातो वस्त्र धारण गर्नुहोस् र भगवानलाई पनि रक्त वस्त्र राता फूलहरूले पूजा गर्नु अत्यन्त शुभ फल प्राप्ति हुने आजको दिन रहन गएको छ। भगवानलाई नैवेद्यको रूपमा आजको दिन अन्य चिजहरू पनि अर्पण गर्न सकिन्छ। आजको दिनलाई विशेष गरेर जौको सातु अथवा मालपुवा आदि चढाउनाले भगवानको दिव्य कृपा वर्षिने आजको दिन रहन गएको छ। आजको लागि विशेष अन्य कार्य गर्ने सोचमा हुनुहुन्छ भने भगवान सूर्यनारायणलाई अर्घ दिनुहोस्। ओम घृणी सूर्याय नमः यो मन्त्र स्मरण गरेर भगवान सूर्यनारायणलाई 3 पटक अर्घ चढाउनुहोस्। अर्घमा रातो फुल दुबो आदि चढाएर पूजा गर्नुभयो भने, अर्घ चढाउनु भयो भने दिव्य फल प्राप्ति हुन्छ। आजको दिनलाई औषधि र काठ सम्बन्धी कार्य गर्नुको लागि उपयुक्त मानिन्छ र त्यस्तै आज रिक्त तिथि भएको हुनाले बिहानको समय नगर्नु होला। दिउँसोको समयमा भने सरकारी कामकाजका लागि पनि उपयुक्त दिन मानिएको छ। यात्रा गर्दा पान पत्ता आज लिएर हिँड्नुभयो भने राम्रो शुभ फल प्राप्ति हुन्छ। आजको दिनलाई विशेष दक्षिण दिशाको लागि लामो दूरीको यात्रा अशुभ मानिन्छ। अन्य क्षेत्रका कामहरू गर्नको लागि पनि आजको दिनलाई 9:30-9:30 समय भने अनुकूल राम्रो मानिएको छ। प्रस्तुत छ जीवनभर सम्झिराखे राम्रो ज्ञानको कुरा। कन्या राशिलाई शनिबार अशुभ मानिन्छ, घातबार हो, सवारी साधन किन्न हुँदैन। मेषादी बार राशिको राशिफल। मेष राशि समय आजको दिन तपाईँको लागि निकै राम्रो दिन देखिएको छ। आज तपाईँको घर परिवारमा केही राम्रा कार्यहरू बन्ने अवसर जुटिरहेको छ। काम गर्नमा पनि जोस जाँगर हिम्मत बढेर आउला। समग्र दिन फलदायी मङ्गलमय रहनेछ। वृष राशि समय आजको दिन सानो प्रयत्नले पनि आज जीवन शैलीमा केही परिवर्तन आउला। विभिन्न अवसरले तपाईँलाई आज राम्रो साथ दिँदै जाला। आजको दिन यहाँको लागि निकै लाभदायक र मङ्गलमय शुभ दिन यहाँको रहनेछ। मिथुन राशि आजको ग्रह स्थिति मध्यम रूपमा ग्रहहरू सञ्चार भइरहेका छन्। आज आफ्नै मेहनत र परिश्रममा तपाईँ सफल हुनुहुनेछ। अरूको भर पर्दा काममा केही बाधा अडचन पनि पर्न सक्छ। धैर्य र लगनशीलताले कार्यमा सुधार ल्याउने र भाग्यले साथ दिने शुभ दिन रहेको छ। कर्कट राशि समय ग्रह स्थिति भने अलिकति ख्याल गर्नै पर्ने देखिएको छ। आज तपाईँलाई कुनै न कुनै समस्याले केही दुःख दिन पनि सक्छ। शुभचिन्तकहरूको साथ त्यति देखिएको छैन। आजको दिन तपाईँलाई कुनै कुनै काममा अलिकति अप्ठ्यारो पर्ने, स्वास्थ्यले साथ नदिने, कसैलाई छातीले, कसैलाई फोक्सोले, कसैलाई घाँटीमा समस्या आउने दिन हो। खानपानमा ध्यान दिनुपर्ने देखिन्छ। सिंह राशि समय अत्यन्त दिव्य दिन हो। आज लाभदायक दिन रहेको छ।
आज को दिन तपाईलाई भाग्यले साथ दिदै जाला। सामान्य प्रयत्न गर्दा पनि तपाईलाई विशेष लाभ प्राप्त हुने आज को दिन मंगलमय शुभ दिन रहने छ। कन्या राशि, आज का ग्रह गोचर यहाँ को लागि भने राम्रो दिन हो। तपाईको आज आफ्नो प्रतिभाले तपाईलाई राम्रो उच्च पद दिलाउला। आफ्नै मेहनत र परिश्रममा तपाई सफल हुने दिन देखिएको छ। आज उत्साहवर्धक शुभ दिन रहन गएको छ। उपलब्धिमूलक होला। प्राविधिक रूपमा पनि आजको दिन तपाईको लागि फलदायी रहनेछ। तुला राशि, ग्रह स्थिति मध्यम रूपमा देखिएका छन्। आज कसै कसैलाई स्वास्थ्यमा केही समस्या आउन सक्छ। आटेका काममा केही विलम्ब होला र अरूको भर पर्दा काममा केही बाधा अडचन पर्न सक्ने दिन हो। सजग भएर काम गर्नुभयो भने राम्रो फल प्राप्ति हुनेछ। वृश्चिक राशि, समय आजको दिन यहाँको लागि पनि अलिकति अप्ठ्यारा अप्ठ्यारा ग्रहहरू देखिएका छन्। सजग भएर काम गर्नुहोला। धैर्यता अपनाएर गरिएका कार्यहरू भने तपाईँको लागि फलदायी होला। आजको दिनमा कुनै कुनै काममा अलिकति भने यस्तो नहोला, आफन्तजनसँग अलिकति मतभेद हुन सक्ने देखिएको छ। केतु ग्रहको दुष्प्रभावले गर्दा धन खर्च हुने, पारिवारिक जीवनमा हल्का मनमुटाव हुने देखिएको छ। संयमित भएर कार्य गर्नु यहाँलाई उचित हुने दिन रहेको छ। धनु राशि, समय यहाँको लागि भने निकै राम्रा शुभ दिन ग्रहहरू चलिरहेका छन्। उत्साहवर्धक दिन हो आजको दिन। तपाईँको लागि तपाईँले गरेको कामको उच्च मूल्याङ्कन होला। भाग्यले पनि तपाईँलाई राम्रो साथ दिनेछ। आजको दिन तपाईँलाई राम्रा राम्रा व्यक्तिहरूले सहयोग गर्नेछन्। सामाजिक क्षेत्रमा आजको दिन भौतिक क्षेत्रमा आजको दिन तपाईँलाई राम्रो फल प्राप्ति हुने मङ्गलमय दिन रहेको छ। मकर राशि, समय आजको दिन यहाँको लागि पनि राम्रो दिन हो। उपलब्धि प्रगतिमूलक देखिएको छ। आजको दिन तपाईँको परिश्रमको राम्रो फल प्राप्ति होला। भाग्योदय पूर्ण दिन यहाँको रहन गएको छ। समय तपाईँको बलवान ग्रह देखिएको छ। समग्र दिन यहाँको लागि फलदायी रहनेछ। कुम्भ राशि, आजको ग्रह स्थिति यहाँको लागि भने राम्रो दिन यहाँको रहन गएको छ। तपाईँले आजको दिन आलस्यतालाई त्यागेर धैर्य भएर काम गर्नुभयो भने तपाईँको दिन आज फलिफाप होला। अन्यथा कुनै कुनै काममा भने अलिकति विलम्बले काम बन्ने देखिएको छ। आजको दिन व्यापार व्यवसाय भने राम्रो रहनेछ र शैक्षिक क्षेत्रको लागि पनि आजको दिन राम्रो देखिरहेको छ। अन्य क्षेत्र पनि तपाईँको लागि राम्रै हो, तर संयमित भएर अगाडि बढ्नु यहाँलाई उपलब्धिमूलक हुनेछ। मीन राशि, समयले आजको दिन यहाँको लागि अलिकति दौडधुप मेहनत अधिक गराउला। कुनै कुनै काममा अलिकति तपाईँलाई भने जस्तो नहोला। स्वास्थ्यको अलिकति केही समस्या आउन सक्ने देखिएको छ। आज कसै कसैलाई भने तपाईँलाई आज केही अप्ठ्यारो कसैले पार्न सक्छन्। ध्यान दिएर काम गर्नुहोला। अरूको भरोसा गर्दा घात पनि हुन सक्छ। ग्रह स्थिति त्यति राम्रो छैन। आजको दिन भगवान परमात्मालाई स्मरण गर्दै काम गर्नु यहाँलाई उचित हुनेछ। हवस् त, आजको दिन यहाँहरू सबैको मङ्गलमय होस्। आज यहाँको जन्मोत्सव रहेको छ भने जन्मोत्सवको हार्दिक हार्दिक मङ्गलमय शुभकामना। वैवाहिक जीवन शुभको वर्षगाँठ मनाइरहनु भएको छ भने दाम्पत्य जीवन पूर्ण सफल होस्। आज कुनै शुभ कार्यमा जुटिरहनु भएको छ भने तपाईँको शुभ कार्यमा पूर्ण सफलता प्राप्ति होस् भन्दै जाँदा जाँदै भोलिको विशेष जानकारी। भोलि माघ 5 गते सोमबारको दिन पञ्चमी तिथि रहन गएको छ। हवस् त, हाल विश्वभर फैलिएको कोरोना भाइरसबाट सुरक्षित रहनुहोला भन्दै म बिदा हुन्छु। भगवान सूर्यनारायणको दिव्य वन्दना गर्दै ओम आ कृष्णेन रजसावर्तमानो निवेशयन्न मृतं रतञ्च हिरण्ययेन सविता रथेना देवो याति भुवनानि पश्यन् जगत्साक्षिणे सूर्यनारायणाय नमः।